32 वर्ष देखि
समाजसेवा भन्दा अरु काम गरेको छैन तर मैले समाजसेवा गर्ने तरिका चाहिँ अलिकति भिन्न छ भिन्न तरिकाले समाजसेवा गर्छु समाजसेवा गर्दाखेरि मानिसहरूले विभिन्न तरिकाले समाजसेवा गर्छन् आफ्नो आफ्नो तरिका हुन्छ खुवाएर सेवा गर्छ कसैले चाहिँ गरिबहरूलाई कपडा बाँडेर अथवा गरिबहरूलाई पढ्नको लागि छात्रवृत्ति सेवा गर्छ कसैले चाहिँ स्कुलहरू बनाइदिन्छ मन्दिरहरू बनाइदिन्छ वृद्धाश्रमहरू बनाइदिन्छ खानेपानी यस्ता अस्पतालहरू बनाइदिन्छ विभिन्न तरिकाले समाजको सेवा गर्छ मैले समाज सेवा गर्दाखेरि साइन्स एन्ड टेक्नोलोजी विज्ञान र प्रविधिलाई प्रयोग गरेर गर्न सकिने सानातिना समाजसेवाको कामहरू गर्छु अब भाइ बहिनीहरूले साइन्स त पढेकै छ पढ्दैलाई पढेर अनि त्यसैको टेक्नोलोजीको विकास गरेर समाजलाई फाइदा हुने कामहरू के छ त्यो चाहिँ मोबाइल रहेको त्यस कारणले आज भाइ बहिनीहरूलाई त्यसको बारेमा म बताउन चाहन्छु यो हो मेरो पेसा समाजसेवा गर्ने र त्यो गर्नुभन्दा समाजसेवा गर्नुभन्दा अगाडि अथवा 32 वर्षभन्दा अगाडि म चाहिँ अमेरिकामा पढ्थेँ अमेरिकामा धेरै वर्ष पढेँ पढेर नेपाल फर्केको हो र त्यसपछि समाजसेवामा लागेको हो र अमेरिकामा पढ्नुभन्दा अगाडि म चितवनमा चितवन भनेको यहाँ धेरै टाढा छैन आएर त्यहाँ चाहिँ पढेको पनि चितवनमा नै हो र हाई स्कुल पढेको र अनि शिक्षकको काम गरेँ मैले धेरै वर्ष 13 वर्ष शिक्षकको काम गरेर मात्रै म अमेरिका पढ्न गएको हो यो मेरो परिचय हो भाइ बहिनीहरू यो कहाँको मान्छे रहेछ भन्दाखेरि म्याम्तीको मान्छे चितवनमा आएर अनि अमेरिका पढेर अहिले आएर समाजसेवामा लागेको र मैले समाजसेवा गर्दाखेरि धेरै वर्ष झन्डै 25 वर्ष जति मैले दुर्गम गाउँहरूमा गरेँ एकदमै दुर्गम गाउँहरूमा समाजसेवाको कामहरू गरेको हो र विज्ञान र प्रविधि साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर यस्तो गाउँलेहरूलाई सहयोग गर्ने काम गरेको हो र अहिले म एउटा अभियानमा छु यो अभियान भनेको यो मेरो हातमा दिएको छ भाइ बहिनीहरूले यो एउटा किताब छ यो किताबमा मेरो फोटो छ अनि यो किताब मैले लेखेको हो र यो मेरो अटोबायोग्राफी हो यो अटोबायोग्राफीमा मैले मेरो आफ्नो जीवनका सबै कुराहरू लेखेको छु अघि मैले भने म्याग्दी जन्ममा जन्मेको कुराहरू लेखेको छु स्कुल पढेका कुराहरू लेखेको छु स्कुलमा पढाएका कुराहरू लेखेको छु अनि अमेरिका गएको कुरा पनि लेखेको छु र अमेरिकाबाट फर्केर गाउँ गाउँमा समाजसेवा गरेका कुराहरू सबै कुराहरू यसमा लेखेको छु यो मेरो अटोबायोग्राफीको र यो किताब म बेच्दै हिँडेको छु आज 218 दिन भयो 218 डेज भयो यो किताब बेच्दै हिँडेको र हामी पश्चिम नेपाल महाकालीबाट किताब बेच्दै पूर्वतिर हामी हिँडिरहे बेच्दै आइरहेका छौँ र यो किताब बेचेर अहिलेसम्म करिब करिब 9 करोड रुपियाँ जति यो किताब बेचिसक्यो अब धेरै पैसा लाग्छ 9 करोड भनेको भाइ बहिनीहरूलाई तर त्यति मात्र होइन यहाँसम्म आउँदाखेरि त्यति भयो अब यहाँबाट पूर्वतिर मेचीसम्म अब बाँकी जिल्ला 34 जिल्ला सकियो 34 वटा जिल्ला सकियो अब बाँकी जिल्लाहरू पनि बेच्ने हो र बेच्दाखेरि अब झन्डै झन्डै हाम्रो अनुमान के छ भने 20 करोड रुपियाँ जति यो किताब बेचेर यो पैसा जम्मा गर्ने भन्ने चाहिँ हाम्रो एउटा अनुमान छ अब त्यो 20 करोड रुपियाँ जम्मा गरेर के गर्ने त्यो महत्त्वपूर्ण कुरा हो भाइ बहिनीहरूले राम्रोसँग सुन्नु 20 करोड रुपियाँ जम्मा गरेर 20-22 करोड कति हुन्छ त्यति जम्मा गरेर यो पनि समाजसेवा गर्ने समाजसेवाको लागि चाहिँ यो पैसा जम्मा गरेर आएको छ किताब बेचेर अब के समाजसेवा कसलाई सेवा गर्ने समाजमा त्यो कुरा चाहिँ म भन्न चाहन्छु किताब बेचेर आएको पैसाले
किसानहरुको सेवा गर्ने किसानहरुलाई किन सेवा गर्ने किसानहरु भनेको हाम्रो एक किसिमले उनीहरुलाई हामीले भगवान जस्तो मान्नु पर्छ किन भगवान मान्ने किसानहरु भन्दाखेरि किसानहरुले अन्न उब्जाउँछ तरकारी उब्जाउँछ फलफुल उब्जाउँछ र हामीले खान्छौँ अब खाना बाँच्नको लागि त सबैले खानु पर्यो अब कति मान्छेहरूले पैसा कमाउँछ धेरै धेरै पैसा कमाउँछ अब त्यो पैसा त खान मिल्दैन पैसा खाएर त बाँच्दैन सबैलाई थाहा छ पैसा खाएर बाँचिन्छ बाँच्दैन बाँच्नको लागि त के खानु पर्यो अन्न खानु पर्यो फलफुल खानु पर्यो तरकारी खानु पर्यो त्यस कारणले किसानहरूलाई सेवा गर्ने भन्ने उद्देश्यका चाहिँ हो र किसानहरूलाई सेवा कसरी गर्ने भन्दाखेरि किसानहरूलाई चाहिने औजारहरू खेती गर्नको लागि काम गर्दाखेरि औजारहरू भयो भने सजिलो हुन्छ परिश्रम कम लाग्छ अनि उनीहरूलाई छिटो पनि काम हुन्छ त्यस कारणले किसानहरूको सेवा गर्ने उद्देश्यले चाहिँ यो किताब बेचेर औजार बनाउने भन्ने यो अभियान हो त औजार बनाउनुको लागि कारखाना चाहियो कारखाना कहाँ छ भन्दाखेरि कारखाना यहाँ बिरगञ्जमा छ भाइ बहिनीहरूलाई म अब भन्छु भाइ बहिनीहरूलाई थाहा पनि छैन बिरगञ्जमा कहाँ कारखाना छ भन्दाखेरि यहाँबाट गएर यहीँ नजिकैमा छ कारखाना यहाँबाट 10 मिनट पनि लाग्दैन अहिले हामी 5-7 मिनटमा आयौँ गाडीमा यो कारखाना यहाँ नजिकै छ त्यो कृषि औजार कारखाना भन्ने छ भाइ बहिनीहरूले अब हेर्नु यताबाट जाँदाखेरि भाट खटनी त धेरै भएको छ होला भाट खटनीको अगाडि भाट खटनीको बाटोको पारिपट्टि कारखाना छ त्यहाँ कृषि औजार कारखाना त्यो बाटोमा हिँड्दाखेरि हेर्नु र त्यो कारखाना चलाउनको लागि चाहिँ यो किताब बेचिरहेको छ र त्यो कारखाना अहिले चलिरहेको छ हामीले किताब बेचेर आएको पैसाले कारखानालाई मर्मत गर्यौँ मर्मत गरेर चलायौँ किनभने त्यो कारखाना धेरै वर्ष 30 वर्षदेखि बन्द भएको थियो अब त्यो कारखाना कसको हो हाम्रो प्राइभेट कारखाना होइन त्यो कारखाना नेपाल सरकारको हो नेपाल सरकारले बन्द गरेर 30 वर्षसम्म बन्द गरेर राखेको कारखानालाई हामीले मर्मत गरेर सञ्चालन गरिरहेका छौँ र कृषकहरूको लागि औजारहरू उत्पादन गरेर अब अलिकति सेवा हुन्छ होला किसानहरूको अलिकति सेवा गर्नको लागि यो अभियान चालेको हो त्यही हो अहिलेको मुख्य उद्देश्य यो किताब बेच्ने पैसा जम्मा गर्ने कृषि औजार कारखाना चलाउने र किसानहरूको सेवा गर्ने अब रह्यो यो किताबभित्र लेखेको कुरा कसको लागि लेखेको हो या कथा लेखेको छ मेरो आफ्नो जीवनीको कथा लेखेको छ कसको लागि लेखेको हो त र यो कथा पढेर के फाइदा छ त्यो कुरा म भन्न चाहन्छु यो कथाको किताब मैले भाइ बहिनीहरूको विद्यार्थीहरूको लागि लेखेको स्कुल पढ्ने क्याम्पस पढ्ने विद्यार्थीहरू पढेका विद्यार्थीहरू युवाहरू लागि लेखेको हो र यो किताब भाइ बहिनीहरूले पढेर मेरो जीवनमा मैले गरेका कामहरू खास गरी मैले गरेको सङ्घर्षको कुराहरू भाइ बहिनीहरूलाई मैले यो किताबमा लेखिदिएको छु अब मेरो कथा पढेर के फाइदा छ कथा त होइन कथा त भाइ बहिनीहरूले धेरै पढेको छ किताबमा टेक्स्ट बुकमा पनि कथाहरू पढेको छ अरू कथाहरू पनि पढेको छ तर यो मेरो कथा पढेर भाइ बहिनीले सबै बुझ्ने भाषामा लेखेको छ गाह्रो भाषा छैन अनि यो कथा पढेर के फाइदा छ भन्दाखेरि यो कथा मैले भाइ बहिनीहरूलाई हौसला दिनुको लागि भाइ बहिनीहरूलाई चाहिँ अलिकति इन्सपायर गर्नुको लागि र भाइ बहिनीको सोचाइ जुन छ सोचाइले चाहिँ मोटिभेट गर्नुको लागि यो कथा किताब लेखेको यो कथाको किताबमा मैले जीवनमा गरेका सङ्घर्षका कुराहरू पढ्नको लागि मैले धेरै सङ्घर्ष गर्नु पऱ्यो भाइ बहिनीहरू त सजिलो थिएन हाम्रो पालामा पढ्दाखेरि हाम्रो पालामा चाहिँ स्कुल थिएन धेरै कहीँ कहीँ मात्रै हुन्थ्यो स्कुल कहीँ कहीँ हुन्थ्यो त्यो म म्याग्दी जिल्लामा जन्मेको मान्छे म किन चितवनमा आएँ भन्दाखेरि
स्कूल नभएर स्कुल पढ्नको लागि चितवनमा आयो। धेरै कारणले धेरै टाढा टाढा जानु पर्थ्यो, हिँडेर जानु पर्थ्यो। भाइ बहिनीहरू जस्तै स्कुलमा आउँदाखेरि बसमा आउनु थिएन, त्यस कारणले पढ्नको लागि धेरै सङ्घर्ष गरेको छु। अनि पढ्नकै लागि अमेरिका गएको हो, अमेरिका जाँदाखेरि पनि धेरै सङ्घर्ष गरेर गएको। अहिलेको जस्तो जमाना थिएन, विदेश जाने कोही पनि विदेश जाँदैन थियो त्यतिखेर, पढ्नको लागि काम गर्नको लागि। त्यसको लागि धेरै सङ्घर्ष गरेको छु र पढेर नेपाल फर्केर त्यो दुर्गम गाउँहरूमा मैले समाज सेवाको काम गरेँ। समाज सेवाको काम गर्दाखेरि पनि धेरै सङ्घर्षहरू गर्नु पर्यो, किनभने दुर्गम ठाउँमा जुन ठाउँमा चाहिँ बिजुली बत्ती छैन, बाटो छैन, केही पनि छैन, विकास पुगेकै छैन, त्यो ठाउँहरू टेलिफोन छैन, त्यस्तो ठाउँहरूमा काम गर्नको लागि धेरै किसिमका सङ्घर्षहरू, धेरै किसिमका कामहरू मैले गरेँ। र यो कथा पढेर चाहिँ भाइ बहिनीहरूले जीवनमा सङ्घर्ष गर्न सिक्नु पर्यो भनेर मेरो चाहिँ मेरो इच्छा, त्यो हिसाबले मैले यो किताब लेखेको हो। त्यस कारणले भाइ बहिनीहरूले आफ्नो स्कुल पढ्दै गर्दाखेरि कुनै समयमा यो किताब पढ्नुहोस् भनेर मेरो अनुरोध हो। है, पढेर चाहिँ यसबाट जीवनमा कसरी जिउने भन्ने कुराहरू, सङ्घर्ष गर्ने कुराहरू सिक्नुहोस्, तरिका उपाय उपायहरू बताएको छु। मैले कहिल्यै पनि जीवनमा हरेस खाएन, ठुला ठुला समस्याहरू आउँदाखेरि पनि म डराएन, र त्यो समस्यासँग जुझ्नको लागि यो दिमाग लगाउनु पर्थ्यो। यो दिमाग त सबैको छ नि, होइन, सबैको छ दिमाग, एकपल्ट टाउकोमा यस्तो हात राख, सबैले टाउकोमा हात राख, हो त्यहाँ मुनि के छ, त्यसको मन्दिर के छ, दिमाग छ हो यहाँ, सबैको दिमाग यहाँ, सबै दिमाग यहाँ छ। अनि त्यो दिमाग सधैँ हुन्छ कि कहिले कहिले घरमा राखेर आउँछु, म घरमा राखिन्छ राख्दैन, त्यो दिमाग सधैँ आफैसँग हुन्छ। त्यही मैले सधैँ दिमाग लगाएर हामीले जे कुराहरू सिक्ने कुराहरू, पढ्ने कुराहरू, आफूले गर्नुपर्ने सङ्घर्षका कुराहरू यो दिमागबाट निकाल्नु पर्यो, त्यहाँ यो दिमागमा निकाल्नु पर्यो। यो कुराहरू भाइ बहिनीहरूलाई प्रेरणा दिनको लागि मैले यो किताब लेखेको हो। र त्यसैले म के भन्न चाहन्छु भने भाइ बहिनीहरूले पनि कुनै समयमा यो किताब पढ्नुहोस्। शिक्षक शिक्षिका साथीहरूले यो किताब आफूले पनि पढेर भाइ बहिनीहरूलाई यसको बारेमा बताउनुहोस्, बताइदिनुहोस्, र भाइ बहिनीहरूलाई यो किताब किन्नको लागि अलिकति उत्साह हौसला दिनुहोस् भन्ने छ। र भाइ बहिनीहरूले आज यो किताब किन्नुपर्छ भन्ने छैन, जहिले किने पनि हुन्छ, तर किताब किन्न चाहनेले, किताब किन्न चाहनेले यहाँ स्कुलको प्रिन्सिपल सरसँग नाम लेखाउने, नाम लेखाएर अनि त्योभन्दा पहिला त घरमा गएर सोध्नु पऱ्यो, घरमा गएर अनि बाबा आमालाई सोध्नु पऱ्यो, यस्तो किताब आएको छ, म किताब किन्न चाहन्छु भनेर बाबा आमालाई सोध्नु पऱ्यो। बाबा आमाले किताब किन्ने पैसा दिनुभयो भने प्रिन्सिपल सरलाई नाम लेखाउनु अनि यो किताब आइहाल्छ। हामी यो किताब बेच्दै यो जीवनमा अझै पनि केही दिन हुन्छौँ, भोलि पनि किन्न सकिन्छ, भोलि पर्सि जहिले पनि किन्न सकिन्छ, तर यो किताब नै बजारमा पसलमा नै पाइँदैन, त्यही हो। त्यसैले किताब किन्न चाहनेले प्रिन्सिपल सरलाई नाम लेखाउ, र किताबको मूल्य बाबा आमालाई भन्नु पऱ्यो कति पैसा पर्छ यो किताब भनेपछि, विद्यार्थीहरूको लागि भाइ बहिनीहरूलाई स्टुडेन्टहरूको लागि हामीले 700 रुपिजमा चाहिँ यो किताब दिएको छ स्टुडेन्टको लागि, र अरूको लागि चाहिँ 750 रुपिजमा यो किताब दिएको छ। ल, आजको कुरा यति भयो, आज परिचय भयो, मलाई चिन्छ नि, होइन, अब बाटोमा देख्यो भने मलाई चिन्छ कि अलि एउटा टोपी खोल्नु हो, ल, अब टोपी खोल्यो भने झन् चिन्छ, ल, मलाई चाहिँ बाटोमा देख्दाखेरि तपाईँले चाहिँ हामीले भेटघाट गरेर कुरा गर्न सकिन्छ। ल, धन्यवाद।